lower back, lower back, lower back, lower back. Ke lower back? यसो गरु भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरु भन्यो भन्ने उसो नमिल्ने, यसो गरु भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरु भन्यो भन्ने उसो नमिल्ने, कसो गरु भन्यो भन्ने कोही नि नबोल्ने, केही नगरु त भन्यो भने आमै गर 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 भन्ने, के गरु त भन्यो भने फेरि कोही नबोल्ने, काम बिग्रियो भन्ने भन्छन् सबै एकै स्वरले, भनेर भन्ने। दर्शन दर्शन अनि आज हाकिम साहब के कति कामले पाल्नु भयो कुन्नी? राज होस् न, चिसो तातो के लिनुहुन्छ कि? बा पनि आफ्नो घरमा आउन नि केही काम हुनुपर्छ र। अनि बा सन्चै हुनुहुन्छ? अँ, मलाई बिसन्चो भएदेखि यहाँले औषधि उपचार गरिदिनु हुन्थ्यो र। त्यस्तो औषधि उपचार गरिदिने, घरको ख्याल गर्ने भइदिए त सधैँभरि माइतमा किन बस्नु पर्थ्यो? घरमै आएर बसिहाल्नुहुन्थ्यो नि। रहरले माइत बसे होइन नि बा, उता पनि घर सम्हाल्ने मान्छे कोही छैनन्, अनि के गर्नु त? रहर भए पनि बाध्यता भए पनि एउटा बिहे गरेर घर गइसकेकी चेलीले आफ्नो घरको व्यवहार सम्हाल्नुपर्छ, माइतको होइन, बुझिस्? तँ त माइत गएर बसिस् बसिस्, मेरो भएको एक्लो छोरोलाई पनि सँगै लिएर गएर मलाई एक्लो बनाउनु खोजेकी होइन? त्यस्तो होइन के बा, पहिला पो जागिर थियो त बा, अब त जागिर पनि छुटिहाल्यो, यता उता दुबैतिर मिलेर काम गराउन नि, के भयो र? ए भनेपछि मेरी बुहारीको अहम्ताको कारण त यही रहेछ होइन त? त्यही कारणले पो यत्रो घर व्यवहार सबै लथालिङ्ग भएको रहेछ होइन त? ए बा के को अहम्ता नि, अब दिनभरि अफिसको काममा बिजी भएपछि घरको काम हेर्न कहाँ भ्याइन्छ त? हेर बुहारी मान्छे भइसकेपछि यो जागिर सागिर भनेर पछि लाग्नु हुँदैन क्या, आफ्नो घरको संस्कार रीतिरिवाज मान मर्यादामा बस्न सक्नुपर्छ। ताल हेर न ताल, बिहे गरिसकेको छोरी मान्छेले सिउँदोमा सिन्दुर, गलामा पोते, चुरा धागो अनि सारी चोलो लगाउनु पर्छ। तेरो त न सिउँदोमा सिन्दुर छ, न गलामा पोते छ, न हातमा चुरा छ, न धोती चोलो छ, हेर न त्यहाँ बुहारी भन्न पनि लाजै लाग्छ। अहिलेको जमानामा कसले लाउँछ त पोते चुरा धागो, त्यो बुढाबुढीले जस्तो? तपाईँहरूको जस्तो जमाना होइन कि भाइ, आजकल त कसले के लाउँछ कसैले वास्ता गर्दैन। अझ जमानाको कुरा गर्छेस्? हेर जमाना जतिसुकै परिवर्तन भए पनि हाम्रो संस्कार रीतिरिवाज परिवर्तन भएको छैन। ल ल चाहिने भन्दा बढी नै बुझिसक्यो। अनि बा चन्दे खोइ त मलाई के सोचेस्? एक ठाउँ बस्ने मान्छे भए पो त कहिले कहाँ कहिले कहाँ पुग्या हुन्छ, कतिखेर आउँछ, कतिखेर बस्छ, कतिखेर खान्छ, कतिखेर हिँड्छ, मलाई केही थाहा छैन, कहाँ गएको मैले? झन् घरभर त्यो लिपपोत गर्नु थियो लिन आएको, काम भएको बेला चाहिँ यतातिर मुन्टिने, काम नभएको बेला चाहिँ मेरा घर सुतेर बस्ने, बाउ छोरा नै उस्तै छन् भने उसकै पोइ चाहिँ त्यस्तो छ, मलाई पो बाउ छोरा उस्तै भनेर जान्छ बा। घर काम पर्याएछ अनि खोज्न आएकी, म त घर धन्दा गर्छु होला, दसैँ आउनुला भने आज ल भनक्क फन्केर हिँड्छु। ल हेर त यो मेरो पनि बच्चा जस्तो गोटा खेलेर बसेको यहाँनिर। दसैँ आइसक्यो,
सबैका घर राम्रा राम्रा बनाइसके अन्त छोरी मान्छे भएर घर सिँगारपटार गरेर राम्रो चिटिक्क पार्नु पर्दैन अन्त जिरेको त केही काम छैन अर्काको बहिनीलाई त्यसै भुलाएर राख्ने मैले कलावतीलाई नखेलौँ भन्दा पनि कलावतीले मलाई तानेर ल्याएको त हुने मलाई मात्र गाली गर्नुहुन्छ दाइको तँलाई मैले तानेर ल्याएको अरे दाई आएर गाली गर्नुहुन्छ भन्दाखेरि त अनि एकछिन त हो नि भने होइन उल्टे मलाई गाली गर्छस् दाईले गाली गरे पनि म सम्झाउँछु भन्ने कि होइन सकि एउटाले अर्कोलाई दोष लाग्छ अर्कोले अर्कोलाई दोष लाग्छ एउटा केही सिङको भाँच्नु छैन खुबै अस्ति तपाईँहरू नहुँदा मैले गरिहालेँ अब तपाईँहरूकै पालो काम गर्ने नकार त अनि जिरे दसैँ आइसक्यो गाउँमा यसो पिङसिङ हाल्ने केही सुरसार छैन खोइ दाई कसैले चासो देखाउँदैन तपाईँले मैले चासो देखाएर के नै हुन्छ र तैपनि फुलपत्ती आउन चाहिँ दुई तिन दिन बाँकी छ नि गरौँला नि बिस्तारै ल ल चाडबाडमा रमाइलो त गर्नुपर्छ क्या त्यही पनि वर्ष दिनमा एकचोटि आउने चाड त्यही त अनि अनि जिरे तिमीहरूले दसैँको लागि के किनमेल गर्यौ त हाम्रो त सब किनिसक्यौँ त्यही एउटा खसी किन्न बाँकी छ त्यही पनि आमा सन्तान बिना खसी कहाँ कहाँ पाइन्छ भन्दै खोज्दै हिँड्नु भएको छ अब सन्तान भएको खसी काट्न मिल्दैन क्या रे तिमीहरू हुने खानालाई पो दसैँ छ अब हामी गरिबलाई बिहान खाए बेलुका के खाऊँ भन्ने हुन्छ किन टोलाको नि अब किन हुनु दाई हामीले के किन्यौँ भनेर सोचिरहेको अब सम्झिस होइन त ल भन न त के किनिस् होइन कति चाहिँ भनेर भ्याउनु दुई बोरा चामल तिनवटा खसी दुईवटा कुखुरा तिन चार कार्टुन तेल अब त्यो मर मसला त कति किनियो लगभग 1,00,000 सामान किनियो आम्मामामामा अनि यत्रो विधि चाहिँ कहिले खाएर भ्याउँछौ फेरि तिमीहरूकोमा त खासै पाहुना पनि आउँदैनन् त्यही त पाहुना आउँदैन भनेर हुन्छ भोलि फ्याट्ट पाहुना आइहाल्यो भने लाज मर्दो हुँदैन त्यसैले समयमै बन्दोबस्त गरेको राम्रो ल अहिले चाहिँ म लागे फेरि मैले के किन्न बिर्सिएको छु फेरि किन्नुपर्छ होइन कलावती यो जिरेल त घरमा ठुलै भोज बतारै गर्न लाग्यो क्या हो खै 1 किलो मासु किनेर खान नसक्नेले के चाहिँ गर्न लाग्यो यसपालि आज यसुकै होस् बरु यसपालि हाम्रो मार हान्न कसलाई बोलाउनु अब म सक्दिनँ त्यही जिरेलाई पो बोलाउनु पर्ला दाई पनि चन्द्रे भेन छँदैछन् नि किन भन्नु पर्यो जिरेलाई ल तँलाई थाहा छैन भने चन्द्र त अस्ति नै विदेश गइसक्यो नि चन्द्रे भेनाले कहीँ गएर केही गर्छन् जस्तो लाग्छ तपाईँलाई अस्ति नै फर्केर आइसके लो हो र अनि घरमै छ त अहिले के को हुनु नि अस्ति आएदेखि ठुलबाउसँगै आफ्नै घरमा बस्छन् रे दिन रात मोबाइल चलाएर बस्नुपर्छ है होइन यो मोबाइल नचला के हुन्छ यत्रो आँगनभरि खुर्सानी छ यो खुर्सानी उठाउनु बिस्कुन छ बिस्कुन उठाउनu दसैँ लागिसक्यो घर यस्तो फोहोर छ सरसफाइ गरेर लिपपोत गर्नु पर्दैन हात लाग्दैन सरसफाइ मैले मात्र गर्नुपर्छ र काम गर्ने मान्छे नभए पो भेनाजुले गरिहाल्छन् नि गर्छन् खुब भेराले घरमा भए गरिदिने हेर छैनन् घरमा त्यही पनि अब त जडा बाबुले यहाँ आउनु नदिन्ने ह्या भइगयो त दिदी कतिन्जेल नआउन चाहिँ हेरौँला नि हामी पनि ल ल सबैको घर चिटिक्क बनाइसके हाम्रो मात्र फोहोर नफोहोर छ खोइ ऊ माटो भिजाएको छ नि ले लिप्न सुरु गरौँ ल कसैको घर परिन्न के खुर्सानी पनि बसिसक्यो
राज मट्टी कुमाटी जिके वासा पिराटी हाय बाबा तरमम तरमम जिक्री तरमम गुलेली पासा क्यो अच्छे गुलेली बोक्न छोडे हैन फेरि गुलेली पासा भनेर ल्यायो मेरो नाम जुडो पासा भनेर ल्याउन सक्दिन आ म त गुलेली पासा भन्दाको बानी त्यही गुलेली पासा नै भन्छु त्यो गुलेली बोक्न छोड न अनि भन्छु त जुडो कि सुडो के हो कोनी हुनेन बरु भात खान छोडेर ल्याउँछु हे यो गुलेली मैले कहिले बोक्न छोड्दिन वा शहरमा त मैले यही गुलेली कति के गर्यो नभए पनि अब हो भनेर पत्याइदिनु पर्ने होला होइन के हो पिरानी यसो बसेरै कुरा गरौँ न अब कहाँ सबैतिर घरले पिरा ल्याएर छ यतिकै कुरा गरौँ न ए बसेर ल्याए हुन्छ पासा केही फरक पर्दैन हसारै मारेर ल्याउने भयो यो जुनकेरीले त अनि दसैँको लागि खसी किनेर ल्यायो त कहाँ ल्याउनु अब हामी जब दुईजना दिदी बहिनीलाई किन खसी किन्नु पर्यो र भने खाने मन लाग्यो भने बजारतिरबाट दुई चार केजी ल्याउला खाउँला नि के भयो र दसैँमा त आफ्नै घरमा पो काटेर ल्याउनु पर्छ त त्यो बजारबाट त जहिले पनि ल्याएर खाइहाल्छ नि त्यस्तो होइन नि पासा खासमा मलाई यो चाडपर्वमा काटमारै गर्नुपर्छ भने चाहिँ लाग्दैन के अब आफूलाई जसरी खुसी मिल्छ त्यसै गरी मनाउने हो नि त्यही पनि यो चाडपर्वमा अर्काको देखासिखी गरेर छेनिक रमाइलो गर्नुभन्दा आफ्नो दक्ष अनुसार जे छ त्यसैमा खुसी भएर मनाउनु पर्छ एकदम सही कुरा गरेर ल्यायो अब यो गाउँघटी र सबैले खसी किनेर ल्याएर देख्दा मैले पनि अस्ति है 10,000 खसी किनेर ल्यायो अहिले त त्यसको माया लागेर बेच्दिउँ कि भनेर म मान्छे खोज्दै हिँडेको छु ल जुन के म अहिले हटारमा छु है म त लाग्यो अब गुल्ली टन्काएर खसी किनेर ल्याएको अरे क्या गाउँले सबैले किनेको देखेर अनि त्यसो उसले 10,000 खसी किनेर ल्याएको छ अहिले बेच्ने मान्छे खोज्दै हिँड्दा छ भने अनि दिदी खसी नल्याउने हामी चाहिँ यसपालि अब हामी दुईजना त हो तेरो भेना छैन खानै मन लाग्यो बजारबाट 2-4 केजी ल्याएर खाउँला नि हे सबै गाउँलेहरूले खसी काटेर कस्तो रमाइलो गर्छन् अनि हामी चाहिँ हो यस्तै देखा सिकिले हो क्या समाजमा विकृति आउने अब अर्काले खसी काटे काटमार गरे भन्दैमा हामीले नै काट्नुपर्छ काटमार गरेर चाडपर्व मनाउनु राम्रो हो तँ पढे देखा मान्छे त यस्तो भन्छस् अनि यो अन्ध समाज चाहिँ के भन्छ ल ल उसो भए यो दसैँमा मलाई टिकटक चल्ने मोबाइल चाहिँ किनिदिनु है राम्रै मोबाइल छ त फेरि किन चाहियो नयाँ मोबाइल अब जागिर छैन जम्मा गरेको पैसा जति सबै तेरो भेनालाई उडाइदिइहाले कहाँबाट किनिदिनु नि कस्तो के प्लान हो त्यो मान्छेको के काम परिरहेको हुन्छ भन्ने बित्तिकै आउन सकिन्छ पर्ख ल म म्यानेज गरेर आउँछु म हुन्छ हुन्छ ल ल ल जितुडन भनेको जिरेको गुरु अब यहाँ खतरा हुनेवाला छ राजमती कुमती जिकेवासा पिराटी ओ पासा कता हिँडेको को बाटो बाटो हिँडेर ल्याएको टेकिनुहोस् कता हिँडेको भनेर ल्याउँछ अनि यहाँ एक्लै के गरेर ल्याएको तपाईँलाई किन चाहियो बरु तैँले काम पाएनस् भने हो है म तैँले एउटा प्रश्न सोध्छु तैँले भनेर ल्याउनु सक्छस् किन नसक्नु सोध्नु न ल भन् त 5+7
इलेभेन हुन्छ कि इलेभेन हुन्छ? अब आफूलाई हिसाब भने पिसाब आउँछ इलेभेन हुन्छ नि। यस हुन्छ इलेभेन कटिनु पऱ्यो ल्याएको भनेर टुवेल्भ हुन्छ जुत्ता। अब एकचोटि तैँले मिलाउन सकेन भए तैँले अर्को सोधेर ल्याउँछु तैँले भन्छस्? भन्छु सोध न। लु सुन, तेरो घरमा गाई छ? छ। तेरो घरमा कुखुरा छ? त्यो पनि छ। लु भन्छ अब दुध केले दिन्छ? गाईले दिन्छ। अनि अन्डा केले दिन्छ? कुखुराले दिन्छ। अब यो दुध अन्डा एकैचोटि कसले दिन्छ लु भन्छ? कसले दिन्छ? गाह्रो गाह्रो प्रश्न पो सोध्नुपर्छ पासा, यस्तो सजिलो प्रश्न पनि सोध्ने? कहाँ गाह्रो सोधेर ल्याऊ भन्छ तिम्रो जिरेले कति सजिलो सजिलो त मिलाउन सकेन, अरू के गाह्रो सुन्नु? आमा त गएला गुली दिन्छन् गाह्रो। जा जा पासा। अनि यो कुरा हो केको लागि फोन गरेको? खासमा कुरो के छ भन्दा नि जिद्दन, सहमत होइन त? ल ल सहमत। ठुलो बा, ए ठुलो बा, कता जानुभएछ? ढोका त खुल्लै छ त। ठुलो बा को? म को? ए यो पो आएको रहेछ। ल पढ्नु भयो बस्नु। होइन होइन मलाई किन पढ्दैन, बस्नु बस्नु ल बस्न त किन के भन्नुहोस्। अनि ठुलो बा दसैँको तयारी के कस्तो हुँदैछ? जमरा राख्नु भयो त? के को जमरा राख्नु नि? कोही आइमाइ नै नभए घर कसले जमरा राख्यो? ऊ बुहारी भयो कि एउटी माइतकै कामले भ्याइ नभ्याइ छ? छोरो कहाँ जाने हो के गर्ने हो अत्तो पत्तो छ। अब उति बेला मेरी बहिनी कलावतीलाई बेगारेर यो घरमा भित्राउन त भन्दा मान्नु भएन। त्यति बेला भित्राउनु भएको भए कति उज्यालो हुन्थ्यो यो घर। पढे लेखेकी बुहारी भित्राउनु भयो, अहिले दुःख पाउनु भयो। उज्यालो हुन्थ्यो कि अँध्यारो हुन्थ्यो? तेरी बहिनी कलावती अहिले त बालकै जस्तै छे। ऊ बेलामा बिहे गरेर भित्राएको भएदेखि बाल विवाहको मुद्दा लाग्थ्यो। त्यति बेला पो उमेर पुगेको थिइनँ त, अहिले त 20 पुगेर 21 लागिसके। अब तेरी बहिनीको उमेर पुग्यो त मैले के गर्नु? एउटा राम्रो केटा खोज्ने, बिहे गर्ने, पठाइदिने भयो कि? त्यही एउटी बहिनी छ, जोसुकैलाई टिका लाएर दिनु पनि त भएन नि। त्यसो भए यसो गरौँ ल, फेरि 5-7 हजार त खर्च गर्नुपर्छ नि। भइहाल्छ नि, जब बिहे गर्दा 5-7 लाख रुपियाँ खर्च हुन्छ भने त्यति खर्च पनि नगरौँला त म। ल त्यसो भएदेखि एउटा चलेको एफएममा नाम उमेर ठेगाना खोलेर एउटी सुयोग्य कन्याको निमित्त वरको आवश्यकता भनेर विज्ञापन दिउँ। अझ चलेको राष्ट्रिय दैनिक पत्रिकामा फोटो सहित राखेर एकदम योग्य वरको आवश्यकता छ भनेर विज्ञापन छपाइदिउँ। त्यसपछि त तेरो घरमा ज्वाइँहरूको त ताती लागिहाल्छ नि। ए ठुलो बा के भन्नुहुन्छ, त्यसरी विज्ञापन दिएर बिकाउनलाई के मेरी बहिनी बजारमा बेच्न राखेको पुतली हो र? अनि मैले पुतली भनेको छु त, पुतली नै भइरहेको त यसरी ज्वाइँ खोज्दै भौतारी त हिँड्नै पर्थेन नि। फेरि हेर्दाखेरि पनि के पुतली भन्दा के कम थियो र? यत्रि चाहिँ परे कि छिकुटे झन् राम्रो आइडिया दिइरहेको छु, त्यसै सन्किन्छ। ए ठुलो बा पनि के कुरो गर्न आइरहेको छु, कुरो घुमाएर कहाँबाट कहाँ पुऱ्याइदिनु भयो। अनि के भन्न आएको भन्न त? अब कुरो के लुकाइराख्नु, खासमा कुरो के हो भने अब त्यो जुनकिरी यो घर सम्हाल्न आउँदिन, त्यसलाई माइतमा बस्दै ठिक छ, अझै पनि केही बिग्रेको छैन। मेरी बहिनी यहाँ यो घरमा भित्र्याउँ, आखिर यो घरमा एउटी आइमेको खाँचो त भएको हो, अझै पनि केही बिग्रेको छैन। के भन्दो रहेछ भने त उही घुमाइ फिराइ कुरा ल्याएर तिनै अड्काए। हेर बाबै, यस्ता नचाहिने कुरा मसँग चाहिँ गर्ने होइन। हेर जे भए पनि यो आँगन पोलेर झ्याइँ झ्याइँ बाजा बजाएर भित्र्याएकी बुहारी हो त्यो जुनकी। अहिले अल्लारे बानी छ, उमेर छ, माइत गएर बसेकी छे, कहिले काहीँ घर पनि आएकै छे,
ठिकै छ नि, व्यवहारमा अहिले अलिकति परेकी छ होइन, व्यवहार परेपछि त त्यसलाई पनि त थाहा हुन्छ नि यो मेरो घर हो मैले नै सम्हाल्नु पर्छ भनेर। होइन मेरो भन्नु नै को छ र अरू भन् त, त्यही एउटा छोरो हो त्यही एउटा बुहारी हो। होइन अहिले पो हल्लारे बुद्धि छ, अलिकति चाहिँ नि बुद्धि पसिसकेको छैन। अब अहिले माइतीमा रमाउँछे बस्छे दुई चार दिन, पछि त यो मेरो घर हो मेरो चाहिँ नि जिम्मेवारी हो मैले सम्हाल्नु पर्छ भनेर आइहाल्छ नि। फेरि अहिले कानुन के छ थाहा छ तँलाई? नयाँ कानुन आएको छ, बहुविवाह गर्न पाइँदैन, मेरो एक्लो भएको छोरोलाई ज्यापको समातेर हतकडी लाएर लैजाँदैन। त्यसमाथि पनि बुढेसकालमा बाउ भएको म यसको पनि सहमति छ भनेर मलाई पनि लगेर चाहिँ झ्यालखानमा हाल्दैन, यस्तो काम पनि गर्छु नचाहिने काम। हेर मेरो ससुराले कति राम्रो भन्छन् मेरो बारेमा, आखिर गलत त मै रहेछु नि। सुवर्ण अवसर, सुवर्ण अवसर, सुवर्ण अवसर। तपाईँ हाम्रै गाउँमा हुन गइरहेको दसैँ विशेष चिट्ठा कार्यक्रममा सहभागी हुनुहोस्। मात्र 1000 रुपियाँको चिट्ठा कुपन काटी रु 3,00,000 पुरस्कार हात पार्नुहोस्। पुरस्कारहरू 3,00,000 बराबरको मोटरसाइकल, मोबाइल, टिभी, साइकल, ल ग्यास चुलो पनि रहेछ त। जब 1000 रुपियाँको टिकट काट्दा यत्रो महँगो महँगो सामान पाइन्छ भने एउटा किन 5 काट्छु म त, कसो न कसो एउटा त परिहाल्ला नि। ओहो किस्ने खुब ध्यान दिएर पढाएछस् त, के रहेछ हौ? के हुनु नि जिनकिरी, ऊ हाम्रो गाउँमा चिट्ठा कार्यक्रम खोलिरहेछ त्यही पढेको नि। ए फेरि यो चिट्ठाको खेती गर्ने को निस्केछ हौ हाम्रो गाउँमा? जोसुकै होस् म त अहिले गएर काट्छु, बरु कतिवटा जति काट्यो भने चाहिँ पर्ला जुनकिरी? नजाने गाउँको बाटै नसोध्नु, अब मलाई पो के थाहा, न मैले कार्यक्रम आयोजना गरेको न मैले पुरस्कार दिने, जसले गरे त्यसले गर सोध्न। के साह्रो फन्के कि हो कति आफूले चाहिँ कार्यक्रम नगरे जस्तो। मैले कार्यक्रम गरे पनि यसरी चिट्ठाको बहाना गरी गरी कसैसँग पैसा लुटेको छैन, कार्यक्रम गर्दै गरिन गरेपछि राम्रै गरिन्छ। भो भो अब त कार्यक्रम पनि गर्न सक्नु पर्यो नि तैँले, त्यो भएको एउटा जागिर पनि खुस्किहाल्यो। गरेर खाने मान्छेलाई जागिर नभए पनि केही फरक पर्दैन, अब यत्रो घरबारी छँदैछ त्यही पनि मान्छे सक्षम भएपछि जागिरले आफै घरमा खोजेर आउँछ बुझिस्। खुब पढाइको धाक नदेखा समय सधैँ एकनाश हुँदैन, छ र देखाउँछु भए तापनि देखा नि त। अझिरे त्यो त्यहीँ गाड, त्यो माथिबाट आउनेहरूले त्यो देखिहाल्छ, अनि यो बाइक चाहिँ हामी यहीँ बसेर जो जो हिँड्छ बाटोमा त्यसलाई प्रचार प्रसार गर्दै बसौँ। गुरु यो बाटोमा बसेर प्रचार प्रसार गर्नुभन्दा घर घरमा गए बाँडे कसो होला गुरु? अरूको घर घरमा किन जानु पर्यो, बेको निम्त बाँडालाई हिँड्ने आउँ हामी। त्यो पनि ठिकै हो, अनि गुरु तपाईँको र चमेलीको बिहेमा चाहिँ निम्त बाँडा चाहिँ मलाई पठाउनुपर्छ है? नकरा मुखमा जे भए आयो त्यही बोल्दो रहेछ, जे काम गर्न आऊ कुकुर त्यो काम गर्न। किन गुरु चमेलीसँग बिहे गर्ने विचार छैन र? भेटघाट नभए दुई तिन हप्ता भइसक्यो, के को बिहे गर्नु? आजकलका केटीहरूको के भर गुरु, झन् त्यो चमेली त सहर बसेर पढेकी हो, कतिवटा बाइक पनि छन् होला के जानु, आजभोलि मेरो फोन समेत उठाउँदैन। अहिले हान्नु न एकचोटि उठाइ पो हाल्छ कि? ए गर्दिन, आफूलाई खासै भाउ दिन नि आउँदैन। अलिअलि भाउ त दिनुपर्छ गुरु, केटीहरू हुन् भाउ त खाइहाल्छन् नि। कसै के दिन लागि सौजीरे? हामीले चाहिँ के दिने भने गुरु? मलाई के त ए त्यो दिने भने के दसैँमा चाहिँ मासु भात खानु होइन गुरु? होला मलाई किन सोधिरह? के भन्छ भन्छ यो जिरे पनि, अनि त्यो हातभरि कागज चाहिँ किन बोकेको नि? ए तँलाई थाहा नै पो छैन हाम्रो गाउँमा दसैँ विशेष कार्यक्रम हुँदैछ, चिट्टा काटिहाल झ्याप्पैसँग ठुलै पुरस्कार परिहाल्छ कि, जम्मा 1000 रुपियाँ त हो नि। चिट्ठा काटेर मात्र के गर्नु, पुरस्कार पर्ने हो कि नपर्ने हो, फोकटमा 1000 रुपियाँ मात्र सत्यानाश। 1000 रुपियाँ नासै भए पनि म दिउँला चिट्ठा त भएर। जिरे मलाई कसैको 1000 रुपियाँको आवश्यकता छैन भन्दे, अनि कोही मसँग बोल्नु पनि पर्दैन भन्दे। जिरे हजुर कसैले जी डनको अगाडि ठुलो कुरो गर्नु पर्दैन र यहाँ उभिराख्ने नभन जा भन्दे। जिरे हजुर यो बाटो कसैको बाउको बिर्त होइन भन्दे, र चमेल गाडी कोही पनि डन बन्ने होइन भन्दे। जिरे फोत्रे रेडियो जी डल्न सुन्ने बानी छैन भन्दे। आफै भन्न नसकेर डन रे। लव बर्बाद।
यत्रो बोलाउनै बोल्नुहुन्न है हजुर त के भयो तैँले कति बेला बोलाउँछ यसरी बोल्नु भनेर बसेकोमा दाह्रो चिरिरहेको देख्दिनस् ल हेर्नु त यहाँ हाम्रो गाउँमा चिट्ठा कार्यक्रम हुँदै रहेछ अनि यो चिट्ठामा कति धेरै पुरस्कारहरू पनि रहेछ अनि यो चिट्ठाको चाहिँ जम्मा 1000 रुपियाँ मात्रै पर्ने रहेछ के तपाईँ र म दुइटै भरौँ ल अनि आमा छैनन् घरमा 2000 पर्दैन चिट्ठा सिट्ठा पुरस्कार जति सबै आफ्नो आफ्नो मान्छेलाई बाँडिहाल्छन् बेकारमा पैसा किन फेर फाल्नु त्यो पनि यत्रो दसैँको क्रिमिनल गर्दाखेरि पैसा सकियो भने थाहा छैन तँलाई हाँ दाइ भरौँ न सबै हाम्रै गाउँका त हुन्छन् नि दुईजनाले भरेपछि एक न एकजनाको त कस्तो नपर्ला अब रहरै लागेर पैसा फाल्न मन भए एउटा चाहिँ भर न त त्यत्रो 2-2 हजार त्यत्तिकै आउँछ त अनि चिट्ठामा परेको पुरस्कार पनि त त्यत्तिकै आउँदैन नि अब फ्याट मोटरसाइकल परिहाल्यो भने कति सान पर्छ तपाईँको यो भयो धेरै सान बढाउनु परेको छैन चिट्ठाकार त यता त्यसै पैसाको नाश मोटरसाइकल परिहाले पनि चलन नजानेर एक्सिडेन्ट भयो भने झन् कति नाश कति नाश मोटरसाइकलै पर्छ भन्ने पनि त छैन नि यत्र पुरस्कारहरू मध्येमा मोबाइलै पर्दियो भने पनि त तपाईँले मलाई मोबाइल किन्नु परेन कति चलाउनु हो त्यो टिकटिके मोबाइल पनि ए यसको जित्दीलाई त कसले जित्न सक्छ र ल ला ला लिएर जा झरेर आइज फेरि पछि चिट्ठा परेन भने नि तँलाई मैले जानेको छु फेरि ए दाइ पर्छ के ल म भरेर आइहाल्छु जम्मा 1000 रुपियाँ त हो नि दिदी दुईजनाले नभरे नि एकजनाले त भरौँ न परे होइन फोकट पुरस्कार केही पर्ने होइन पैसाको नाश किन भर्नु पर्यो बरु त्यतातिर ध्यान दिनु भन्दा यहाँ घरमा काम गर्नु खुरुखुरु कस्तो के तपाईँ त सबैले भरेका छन् अनि हामीले मात्र नभरेर कार्यक्रममा नजाँदा गाउँले के भन्छन् तेरो कुरा सुन्दछ नि मन नलागी नलागि गालामा झ्याम्म हानिदिन् जस्तो के अरूको लागि पैसा खर्च गरी गरी हामी किन चिठा भर्ने ल म भर्दिनँ अरे कसले के भन्छ नरिसाउ न दिदी बरु मलाई दसैँ मोबाइल पनि किनिदिनु पर्दैन कि हे भगवान् यसले त केही गरेर सुख नदिने भाइ ल चिट्ठा भन पैसा चाहिँ दिन्छु तर फेरि त्यो दसैँमा मोबाइल किचिस गर्ने होइन है एकजनाले मात्र भर्ने अनि दुईजनाले भर्न पाएको एकजनालाई परि पो हाल्छ कि लु भो मलाई त्यो कार्यक्रममा जानु पनि छैन चिट्ठा काट्नु पनि छैन जा छिटो भएर आइज रात पनि पर्न लागिसक्यो ल ल साइकल टिभी त्यो मोबाइल त्यस्ता त्यो झिना मसिनाहरूलाई पर्ने कुरा हो म त सबैको ठुलो मलाई त फर्स्ट प्राइज पर्छ फर्स्ट प्राइज मोटरसाइकल हाकेर हिँड्ने त्यो मोटरसाइकलको पछाडि एउटी राम्री कस्तो यो ठुल्बा पास पनि कुरो पनि नबुझेर ल्याए जस्तो गर्छ दिमाग मात्रै सन्काएर ल्यायो भने गुलेली टन्काएर त्यो गुलेली कसलाई तन्काएको कसलाई तर्साउनु खोजे तैँले त्यो चरा मार्ने गुलेलीले ए ठुलो बाउ ठुलो बाउ गोली यो छातीमा लाग्दा त नतर्स्या मान्छे म त्यो जाब गुलेलीले तर्सिन्छु भनेर टारिमन भने पनि नमस्ते भनेर पनि एउटै हो नि कसरी एउटै तयारी कुरा गर्दै नचाहिँ नचाहिँ कुरा अटारे माम नमस्ते कसरी एउटै हो अब ठुल्बा हो कि सानो भा हो जार घर नलागेको भए त ठुल्बा भन्नुहुन्थ्यो जार खाएर ल्याउँछ जार खाएर ल्याएपछि अब त स्मल बा के अरे स्मल बा अरे तैँले मलाई गाली गरे त्यो अर्को अर्को भाषामा तैँले मलाई गाली गरे होला होइन तर बाउले जन्माएको हो भनेदेखि आफ्नै नेपाली भाषामा गाली गरेर देखा त मलाई अनि थाहा पाउँछ तैँले यो ठुलो बा भाषा पनि के भनेर ल्याउँछ के भनेर ल्याउँछ हँसारै मार्ने भयो अनि किन नहाँस्या त हाँस्नु मजाले हाँस कसैको लागि दाँत देखाएर हाँसी ल्याउनु पर्थेन अहिले हाँस्यो भने
किन हाँसेर ल्याएको भनेर न्यु खोज्दैन होला होइन गुलीले टन्काएर केटो लाइनमा हो यो हो नि त ठुलो बाउसँग कुरा गर्ने तरिका हे बाउ म त उहाँ गएर त्यो चिट्ठा भरेर आएको मलाई मोटरसाइकल पर्छ त्यसपछि मोटरसाइकल चढेर यो गाउँमा मैले सान देखाएपछि अनि थाहा पाउँछ जस्तैले यो ठुलो बाउको चर्तिकला के थाहा जस्तै म पनि त्यही चिट्ठा भरेर जान लागेको हो अब सानो परे पनि ठुलो परे पनि केही फरक परेर ल्याउँदैन मलाई त म त गएँ ल यो पासाले चाहिँ ठुलो आशा गरेर रहेछ है हुन त पर्ने पनि होइन नि यस्ता झारीले के पर्छ तर मेरो त उद्देश्य पनि ठुलो छ म त आशा पनि ठुलो गर्ने मान्छे हुँ उयो त्यो के अरे हाम्रो महाकवि त्यो लक्ष्मीप्रसादले भने जस्तै उद्देश्य के लिनु उडी छुनु चन्द्रको मोटरसाइकल पर्ने हो मलाई अब हेरजिरे मैले पाँचवटा कुपन काटेको छु एउटा न एउटा त पर्छ होला नि है अब हामीले पारेर पर्ने भएन के अरे जसको भाग्य छ त्यसकै पर्ला अनि मैले पाँचवटा चिट्ठा भरेको पाँचवटा त त्यत्तिकै खेर जाने भयो नि त अनि केही कामै लाग्दैन त्यस्तो सोच राख्नु हुँदैन कि कृष्ण दाई जे परे पनि खुसी हुनुपर्छ आफ्नो पासर गइरहेछ कसरी खुसी हुनु त्यो त आफूले मन बुझाउने हो नि अब सबैले भरेका छन् आश त सबैलाई लाग्छ नि ओहो अनि यो सबैलाई पछारेर यो पुरस्कार हात पार्ने उपाय केही छैन भने छ न त छ तर अलिक गोप्य रूपले जाने भयो भने मात्रै मिल्छ अनि एकचोटि भनेर त हेर म जे भने त्यही दिन तयार छु भन्न चाहिँ भन्छु तर यो कुरा बाहिर कति फुस्किनु हुँदैन नि त्यही अनि म त्यस्तो पनि गर्छु होला त जिरेको बोली हो जिरेको बोली एकचोटि बोल्यो त बोल्यो ढुक्क आउनुहोस् पुरस्कार पाउनुहुन्छ आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई हाम्रो टिमको आयोजक टिमको तर्फबाट नमस्कार छ हजुरहरू सम्पूर्णलाई विजया दशमीको शुभकामना पनि दिन चाहन्छौँ हामी खाली अब हामी ढिला नगरिकन यहाँहरूको हातमा भएको चिट्ठाको कसलाई परेको छ त त्यसको चिट्ठा खोल्न हामी गइरहेका छौँ हामी यहाँबाट तपाईँहरूको हातमा रहेको नम्बर भन्दै जान्छौँ कृपया ज जसको मिल्छ एक स्टेप अगाडि सरिदिनु होला कतिखेर अगाडि यस्तो भइसक्यो छिटो किन हातिर ल्याएको ठुलो भाव कि सानो भाव अहिले सबैको पालो आएर ल्याउँदिन अब म ढिला नगरेर पहिलो चिट्ठा नम्बर भन्न गइराखेको छु तपाईँहरू सम्पूर्णले आफ्नो चिट्ठा नम्बर हेर्नु होला 2205 5 तपाईँहरू कसैको परेन त मेरो हातमा अर्को चिट्ठा नम्बर रहेको छ को छ त है अबको भाग्यमानी ल सबैले आफ्नो नम्बर हेरिदिनु होला 2 2 0 2 6 त्यसै गरी अन्तिम नम्बर छ है 3 ए कृष्ण दाईलाई पो पढ्यो ल बधाई छ कृष्ण दाई अब आफ्नो हातमा भएको चिट्ठा नम्बर हेर्दै जानु होला हामी क्रमशः नम्बर भन्दै जानेछौँ मेरो हातमा अर्को नम्बर रहेको छ 2 2 0 2 3 त्यसै गरी यसको अन्तिम नम्बर रहेको छ 3 ल बधाई छ है कलावती बधाई छ ल फेरि अब अर्को चिट्ठा लिन गइरहेछु अब को छ अबको भाग्यमा नि 2 2 0 2 5 1 ए कसैलाई परेन होइन त अर्को चिट्ठा नम्बर छ मेरो हातमा सम्पूर्णले आफ्नो चिट्ठा नम्बर हेर्नु होला 2 2
जीरो दुई चार त्यसै गरी यो चिट्ठाको अन्तिम नम्बर छ तिन। मोटरसाइकल चढेर ल पासा, बधाई छ तिमीलाई। फेरि म अर्को चिट्ठा लिन गइरहेको छु, ध्यानपूर्वक सुनिदिनु होला कस्तोमा पर्छ। दुई दुई जिरो दुई छ, अब लास्ट छ है चार। मेरो बधाई छ है, जमिनीलाई पऱ्यो है त तिम्रो प्रेरणा। गजब छ। ल अब म अर्को नम्बर लिन गइरहेको छु, यहाँहरूको कसको भाग्य चाहिँ चम्केको रहेछ ध्यानपूर्वक सुनिदिनु होला। दुई दुई जिरो दुई आठ। ल है त, लास्टको नम्बर यहाँ मध्येमा कुन चाहिँको मिल्छ कोचाइ रहेछ त भाग्यमानी। तिन। कसैलाई परेन होइन त, हामीसँग भएको सम्पूर्ण चिट्ठा सकिसकेको छ। हजुरहरू मध्ये को को भाग्यमानी पर्नुभयो, कस कसले पाउनुभयो, अबको यस पुरस्कारको अनावरण गरिदिन मेरो आदरणीय गुरु जी डनलाई अनुरोध गर्न चाहन्छु। ठुक्क बाजी हो, तिमीहरूको पुरस्कार यही हो कि हामीलाई बच्चा सम्झेको? कति पुरस्कार हो रहेछ, प्लास्टिकको सामान पो रहेछ, मलाई त नपरे पनि आनन्दै भयो। लैजाऊ पुरस्कार, सबै लैजाऊ। अब खासमा कुरो के छ भन्दाखेरि, हामीले तपाईँहरूलाई दिन खोजेको त ठुलै पुरस्कार हो नि, अब जम्मा 12,000 मात्र उठ्यो। त्यो 12,000 प्रचार प्रसार गर्दाखेरि त्यो कागज पत्रलाई तिर्दा र बाटोमा खाजा साजा खाँदाखेरि जम्मा 4,000 रह्यो। त्यो 4,000 अब 4,000 त के पुग्थ्यो खासमा, बल्ल कृष्ण दाईले 10,000 घुस दिएर यति सामान भए पनि किन्न पुगे। अब यही पनि कृष्ण दाईले घुस दिएर ल्याएको हो, अब त्यो 4,000 त सर गएर खाना खाँदै ठिक्क हुन्थ्यो। कस्तो लाग्यो त यहाँहरूलाई कार्यक्रम? मैले बेलैमा भनेको थिएँ नि होइन, नबुझी नजानी यो चिट्ठा काट्नु हुँदैन भनेर, आखिर पछुतो लाग्यो नि होइन मलाई। हेर्नुहोस्, न मैले चिट्ठा काटेँ न मलाई पछुतो भयो।